गुड मर्निङ साथीहरू। आज म हजुरहरूको सामु मेरो यो युट्युब च्यानलमा चियाको रेसिपी लिएर आइरहेको छु। मसँगै चिया पकाउँ है त। त्यसको लागि पहिला सुरु दुध अनि पानी, ग्यास अन गरौँ अनि त्यस पछाडि चिनी अनि चियापत्ती, चिनी आफ्नो स्वाद अनुसार र पिसेको मरिच, लङ, सुकुमेरको धुलो, अनि एउटा तेजपत्ता। अब यसलाई मजाले उम्लिन दिउँ। यसरी पकाएको चिया एकदमै मिठो हुन्छ र चियाको पारखीहरूको लागि त झन्। अब चिया हाम्रो उम्ल्यो। अब एकचोटि मजाले चलाउँ र यसलाई सानो ग्यास पारेर पकाउँ है त। यो मजाले पाकिसकेको छ हाम्रो चिया। हेर्नुहोस् त। अब यो चिया खानको लागि रेडी भइसकेको छ। अब म ग्लासमा हाल्न गइरहेको छु। हेर्नुहोस् त, हाम्रो चिया खानाको निम्ति रेडी भइसकेको छ। अब मिलेर बनाऊ अनि खाऊ। अब चिया रेडी भइसकेको छ। अब हामीले ग्लासमा नि हालिसक्यौँ। अब मिलेर पिउँ है त। Thank you for watching my video.